नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या फेरि बढ्दै हिजो 2000 जनाबाट बढेर आज 3000 जनामा संक्रमण, थप 28 संक्रमितको मृत्यु। नेपालको मनसुन अवधिको पहिलो महिनामै औसत भन्दा बढी वर्षा, लगातार भएको वर्षाले विभिन्न स्थानमा क्षति, सतर्कता अपनाउन सरकारको अनुरोध। गाउँ-गाउँमा विद्युत पुगेपछि स्थानीय प्रविधिहरूको विकास र विस्तार हुँदै डडेलधुरामा विद्युतीय मेसिनबाट ठेकी बनाउँदा उत्पादनमा वृद्धि। हाइटीका राष्ट्रपति जोभानेल मोइसेको हत्या, पत्नीमाथि पनि गोली प्रहार, हत्यामा संलग्नहरूको भने अझै पहिचान हुन सकेन। र विश्व फुटबलका दुई चर्चित राष्ट्र ब्राजिल र अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा, मेस्सी र नेमार बीचको फाइनल खेलको सर्वत्र प्रतीक्षा। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै छ। सरकारले आर्थिक वर्षको अन्त्यमा निषेधाज्ञा खुकुलो बनाएपछि ओह्रालो लागेको संक्रमण दर फेरि उकालो लाग्ने सङ्केत देखाएको छ। केही दिनदेखि स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्ने तथ्याङ्कमा संक्रमण दर बढेको देखिएको छ। पछिल्लो 24 घण्टामा थप 2979 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 7835 जनाको PCR परीक्षण गर्दा 2077 जना र 4063 जनाको एन्टिजेन परीक्षण गर्दा 902 जना गरी 2979 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 28 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै 9291 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 1333 जना संक्रमण मुक्त भएका छन्। सरकारले पछिल्लो सबै कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमलाई तीव्र बनाएको छ। यसै गरी कोभ्याक्स सुविधा अन्तर्गत नेपालले पाउने अस्ट्राजेनेकाको खोप यही जुलाईको अन्त्यसम्म नेपालले पाउने भएको छ। नेपालले अस्ट्राजेनेकाको 15 लाख डोज खोप उपलब्ध गराउन आग्रह गरेको भए पनि कोभ्याक्स सुविधा अन्तर्गत 3,50,000 देखि 15 लाख मात्रासम्म खोप यो जुलाईको अन्त्यसम्म नेपालमा आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखा प्रमुख डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। अस्ट्राजेनेकाले उपलब्ध गराउने खोप यसअघि भारतले उपलब्ध गराएको कोभिसिल्ड खोप एउटै कम्पोजिसनबाट बनेकाले कोभिसिल्ड पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई लगाउन सकिनेछ। यसैबीच हिजोदेखि सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा ज्येष्ठ नागरिकलाई लगाउन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरिका 3900 खोप केन्द्रबाट 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो मात्राको खोप लगाइरहेको छ। खोप अभियान असार 24 गतेसम्म सञ्चालन हुनेछ। नेपालमा अहिलेसम्म 7,59,954 ले दोस्रो र 26,11,807 जनाले पहिलो मात्राको खोप लगाइसकेका छन्। अन्जु चौधरी, एनटिभी कोहलपुर। कोरोना संक्रमण दर कम भएको बहानामा फेरि नेपाली युवाहरू रोजगारका लागि भारत जान थालेका छन्। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाबाट युवाहरू दैनिक रोजगारीका लागि भारततर्फ जाने क्रम बढेको बाँकेको जमुना प्रहरीले जनाएको छ। केही दिन यता दैनिक भारत जाने नेपालीको संख्यामा वृद्धि भइरहेको इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख एवं प्रहरी नायब निरीक्षक सन्तोष खनालले बताउनुभयो। उहाँका अनुसार जमुना नाकाबाट मात्रै दैनिक 1000 भन्दा बढी नेपाली युवा कामका लागि भारततर्फ जाने गरेका छन्। केही समय अघि भारतबाट फर्कने नेपालीको संख्यामा बढी थियो भने अहिले भारत जानेको संख्या बढेको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोट गाउँका 62 परिवारलाई खाद्यान्न र कुपोषित बच्चालाई पौष्टिक आहार वितरण गरिएको छ। मुक्तिकोट गाउँका खाद्य सङ्कटको मारमा परेको समाचार नेपाल टेलिभिजनमा प्रसारण भएपछि सहयोग गरिएको हो। मुक्तिकोट गाउँमा सबैभन्दा बढी खाद्य सङ्कटको मार खेपिरहेका 62 परिवारलाई खाद्यान्न सहयोग गरिएको गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीले बताउनुभयो। कुपोषणका चपेटामा परेका 41 जना बालबालिकालाई समेत पौष्टिक आहार दिएको अध्यक्ष शाहीले बताउनु भएको छ। राहत वितरण गाउँपालिकाको सहकार्यमा गरिएको हो। खाद्य सङ्कटको मार खेपिरहेका बेला राहत पाउँदा निकै खुसी भएको स्थानीय मनबहादुर विकले बताउनुभयो। गाउँमा रहेका 400 दलित परिवारमा दैनिक छाक टार्न निकै समस्या भएको स्थानीयले बताएका छन्।
यो वर्ष मनसुनको पहिलो महिनामै औसतभन्दा बढी वर्षा भएको छ। विगतमा मनसुनको पहिलो महिना मनसुन यति धेरै सक्रिय हुने गरेको थिएन। मनसुन सुरु भए लगत्तै लगातार भएको वर्षाले विभिन्न स्थानमा क्षति गरेको छ। नेपालमा सामान्यतया अङ्ग्रेजी जुन महिनाको 10 गते मनसुन भित्रिएर करिब 100 दिन वर्षा हुने गरेको छ। यो वर्षको जुन महिनाको करिब 3 सातामा 379.5 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष कर्णाली, लुम्बिनी, सुदूरपश्चिमका जिल्लामा बढी वर्षा भएको छ। यो एक वर्षभरिमा पर्नुपर्ने वर्षाको करिब 80% वर्षा भइसकेको विभागले जनाएको छ। केही वर्ष यता पहाडी र हिमाली क्षेत्रहरूसम्मै थोरै ठाउँमा केन्द्रित भएर वर्षा हुने क्रम बढेको र यसले बाढी पहिरोजन्य विपद निम्त्याएको विज्ञहरूको विश्लेषण छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले 3 दिनको मौसमको पूर्वानुमान गरे पनि कुन क्षेत्रमा बढी वर्षा हुन सक्छ भन्ने यकिन गरेको छैन। वर्षाको सम्भावना भएका क्षेत्रमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम हुने र नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उत्पादन बढाउन र कृषकको काममा सहजता ल्याउन स्थानीय सरकारले कृषि सामग्रीहरू सहयोग गर्न थालेका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिकाले कृषकलाई हाते ट्र्याक्टर, चाप कटर र कुटानी पिसानीका लागि साना मिल वितरण गरेपछि सहज भएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले साना किसानका लागि 50% अनुदानमा कृषि औजार वितरण गरेको छ। गाउँपालिकाभित्रका व्यावसायिक कृषि गर्ने अगुवा कृषकलाई हाते ट्र्याक्टर, चाप कटर र कुटानी पिसानीका लागि साना मिल वितरण गरिएको हो। यसले साना किसानलाई पनि उत्साह थपेको छ। कृषकहरू सामग्री 50% अनुदानमा पाउँदा कुटानी पिसानीका लागि धेरै टाढा जानुपर्ने बाध्यताको अन्त्य गर्न सहयोग पुग्ने उनीहरूको अपेक्षा छ। अत्यन्तै टाढा जान पर्ने कुटानी पिसानीको लागि हैन, अनि यसको लागि यो टोल छिमेकमा अहिले धेरै घर परिवारलाई एउटा समेटोस्, कुट्नको लागि, पिस्नको लागि हैन, युवाहरूलाई अलिकति यसले एउटा रोजगार पनि दिने भयो हैन। अनि गोरु एकदम कम सङ्ख्यामा पालेको हुनाले यसले चाहिँ धेरै सहजीकरण पनि हुने भयो, छिटो छरितो राम्रो व्यवस्थित छ। लुम्बिनी प्रदेश सरकारको सशर्त कार्यक्रमबाट प्राप्त साना कृषि यन्त्र उपकरण वितरण अनुसार 17,50,000 रुपियाँ बराबरको कृषि सामग्री वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनन्तमणि मरासिनेले बताउनुभयो। कृषिलाई प्रविधिसँग जोड्नका लागि सामग्री वितरण गरिएको गाउँपालिकाका अध्यक्ष दोणा खत्रीले बताउनुभयो। खास गरी कृषिलाई प्रविधिसँग जोड्ने जुन सुरुदेखिको उद्देश्य हो, त्यो उद्देश्य अनुसार हामी यो ठाउँसँग पुगेका हो र अहिलेसम्म आउँदा गाउँपालिकाका हरेक टोल बस्तीहरूमा अहिले आएर खास गरी मिनी ट्रेडर चाहिँ पुगेको अवस्था। कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ चन्द्रकोटका कृषकहरूलाई कृषि औजार वितरण गरिएको हो। कृषिमा अनुदानका कार्यक्रमले कृषि कर्म गर्नतर्फ कृषकको ध्यान पक्कै तान्नेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
रोल्पाको रुन्टीगढी गाउँपालिकाले दूध र मासुमा आत्मनिर्भर बनाउन पशुपालन गर्दै आएका कृषकहरूलाई उन्नत जातको घाँस वितरण गरेको छ। गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत उन्नत घाँस विकासका लागि झन्डै 400 अगुवा किसान तथा किसानका समूह र समितिलाई विभिन्न उन्नत जातका घाँस वितरण गरिएको गाउँपालिकाको भेटिनरी शाखाका पशु विकास प्राविधिक निमबहादुर डाँगीले बताउनुभयो। गाउँपालिकालाई दूध र मासुमा आत्मनिर्भर बनाउन वर्षेनी यस्ता उन्नत जातका घाँस बिरुवा वितरण गर्दै आएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको यो कार्यक्रमबाट व्यावसायिक रूपमा पशुपालनमा लागेका किसानहरू लाभान्वित भएका छन्। डडेलधुराको गाउँमा विद्युतीकरण भएसँगै पानी मेसिनबाट ठेकी बनाउनेहरू अहिले विद्युत मेसिनबाटै ठेकी बनाउन थालेका छन्। विद्युतबाट ठेकी बनाउँदा कम समयमा धेरै उत्पादन गर्न सकिने भएको छ। परम्परागत प्रविधिमा ठेकी बनाउँदै आइरहेका डडेलधुराका ठेकी बनाउनेहरू अब भने नयाँ प्रविधिलाई प्रयोगमा ल्याउन थालेका छन्। पानीबाट मेसिन सञ्चालनमा ल्याई ठेकी बनाउने गरेको भए पनि पछिल्लो समयमा गाउँमा विद्युतको पहुँचसँगै विद्युतबाट मेसिन सञ्चालन गरी ठेकी बनाउन थालेका हुन्। पानीबाट मेसिन सञ्चालन गरी ठेकी बनाउँदा खोलामा बास बस्नुपर्ने भए पनि अहिले विद्युतबाट मेसिन सञ्चालन हुँदा घरमै ठेकी बनाइरहेका छन्। विद्युतबाट मेसिन सञ्चालनले ठेकी बनाउन थालेपछि खोलामा बास बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ भने अर्कोतर्फ कम समयमा बढी ठेकी बनाउन सकिएको उनीहरू बताउँछन्। पहिले बनाउने बेलामा अब कुलो गाड्नु थियो, पल्ला गाड्नु थियो, त्यो गाडमा ठान्नु पर्ने थियो। अब अहिले बिजुलीबाट भइरहेछ। जिल्लाको आलताल गाउँपालिका परशुराम नगरपालिकाका विभिन्न स्थानमा ठेकी बनाउने गरेका छन्। पुर्खौँदेखि ठेकी बनाएर जीविकोपार्जन गर्दै आइरहेकाहरू पछिल्लो समयमा सहज रूपमा ठेकी बनाउनका लागि काठ नपाउँदा भने समस्या हुने गरेको उनीहरू बताउँछन्। ठेकी बिक्री गरेर नै जीविकोपार्जनका साथै केही रकम बचत समेत गर्न सकेको उनीहरू बताउँछन्। ठेकीमा बनाइने दही र मही मिठो हुने भएकाले ठेकीको मागमा भने कुनै कमी नआएको उनीहरूको भनाइरहेको छ। प्रति ठेकी 300 देखि 5000 रुपियाँसम्ममा बिक्री हुने गरेका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई समेटेर बजेट सार्वजनिक गरेको थियो। यसै सन्दर्भमा आज हामीले कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मालाई आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि के कस्ता रणनीति बनाउनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले पहिलो विश्वव्यापी रूपले महामारीको रूप लिइराखेको कोभिडलाई नियन्त्रण गर्ने, यसको प्रतिकारको निम्ति विभिन्न कुराहरू, खास गरी महामारी नियन्त्रणका सन्दर्भमा हामीले बजेटलाई केन्द्रित गरेका छौँ। तर यो सँगसँगै महामारी नियन्त्रण गर्दै गर्दा समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राख्यौँ। हामीले महामारी नियन्त्रण गर्दा गर्दै पनि दीर्घकालीन रूपले स्वास्थ्य क्षेत्रका पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्न सक्ने गरी यसैभित्र यही बजेटलाई हामीले त्यसमा फोकस गरेका छौँ। पहिलो प्राथमिकता हाम्रो स्वास्थ्य नै हो। दोस्रो, हामीले कर्णाली प्रदेशमा खास गरी गरिबीको अवस्था, गरिबी र बेरोजगारीको अवस्था जुन स्तरमा छ त्यसलाई हामीले ध्यान दिएर त्यसलाई गरिबी र बेरोजगारीको समस्या समाधान अन्त्य गर्ने प्रक्रियामा हामीले केही न केही योगदान गर्नुपर्छ भनेर मुख्यतः हामीले त्यसमा फोकस गरेका छौँ। र यो पटक कृषिको बजेट हामीले वृद्धि गर्नुको कारण कृषि र स्वरोजगारका कार्यक्रमहरूलाई हामीले प्राथमिकता दिएका छौँ। खास गरी गरिबी अन्त्य र बेरोजगारी समस्या समाधान गर्ने कुरालाई हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ। तेस्रो प्राथमिकता भनेको हाम्रो खास गरी भौगोलिक अवस्था जे छ त्यसलाई हामीले ध्यान दिएर पूर्वाधारको क्षेत्रमा समग्र पूर्वाधार विकासको क्षेत्रलाई हामीले त्यो अनुसारको प्राथमिकता राखेका छौँ। र चौथो प्राथमिकतामा हामीले शिक्षा क्षेत्रको सुदृढीकरणलाई राखेका छौँ। बजेटले यसलाई फोकस गरेको छ। संरचनामा जाँदा कर्णाली प्रदेशले कर्मचारीको अभाव झेल्नु पर्यो। दोस्रो, महामारी सँगसँगै लड्ने त समग्र कुरा छँदैछ। तर हामीले यो पटक हामीले सँगसँगै के गरेका छौँ भने संरचनागत कारणले र आन्तरिक अवस्थाको कारणले बजेट कार्यान्वयनमा समस्या नआओस् भन्ने गरी हामीले सुरुदेखि नै ध्यान दिएका छौँ। जस्तो अख्तियारी बेलैमा नजाने एउटा कारण पनि विगतमा विभिन्न सुझावहरू आयो। हामीले यो पटक हामीले के भन्यौँ भने PLMBIS मार्फत इन्ट्री हुने बित्तिकै
स्वतः अख्तियारीको रूपमा जाने गरी हामीले विनियोजन ऐनमै हामीले त्यो व्यवस्था गऱ्यौँ। अहिले छुट्टै अख्तियारीको रूपमा हामीले पठाउँदैनौँ। अख्तियारी नै एउटा सिस्टममा अख्तियारी जाने भइसकेपछि कार्यान्वयनको प्रक्रिया पनि सुरु हुन्छ। दोस्रो कुरा, कार्यान्वयनमा हाम्रा अप्ठ्याराहरू कहाँ हुन् भनेर पनि हामीले व्यापक छलफल गरेका छौँ। त्यसलाई पनि समाधान गर्ने गरी बेलैमा कार्यविधिहरू बनाउने र बेलैमा काम अगाडि बढाउने गरी हामीले विभिन्न स्तरबाट कामहरूलाई व्यवस्थित गर्नुपर्छ र बेलैमा बजेट कार्यान्वयन गर्ने विभिन्न जे समस्याहरू हुन् त्यसलाई समाधान गर्ने गरी हामीले तयारी बजेटमा पनि तयारी गरेका छौँ। बजेट निर्माणको सन्दर्भमा पनि त्यो तयारीलाई अगाडि राखेका छौँ हामीले। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान, सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा कबड हल पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषद मार्फत 2072 सालमा निर्माण गरिएको कबड हल पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको हो। जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख छवि केसीका अनुसार यसअघि बाँकी रहेको कबड हलको घेराबार, रङरोगन, सोलार जडान लगायतको काम भइरहेको छ। कबड हल पुनर्निर्माणका लागि निर्वाचन क्षेत्र विकास कोषको 20 लाख, मुसिकोट नगरपालिकाको 5 लाख र प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको 4 लाख गरेर 29 लाख रुपियाँ रहेको छ। केही दिनभित्रै कबड हल पुनर्निर्माणको काम सकिने भएकोले इन्डोर खेलकुदका गतिविधिहरू कराते, टेक्वान्डो, ब्याडमिन्टन, टेबल टेनिस लगायतका खेलहरू सञ्चालन गरिने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीका राष्ट्रपति जाभोनेल मोइसेको हत्या भएको छ। स्थानीय समयअनुसार मङ्गलबार राति 1 बजे आफ्नै निवासमा राष्ट्रपति मोइसेको हत्या भएको हो। प्रधानमन्त्री क्लाउडे जोसेफले एक विज्ञप्ति मार्फत हतियारधारी समूहले राष्ट्रपतिको हत्या गरेको जनाएका छन्।
हत्यामा संलग्नको पहिचान भएको छैन। यो आक्रमणमा राष्ट्रपति मोइसेकी पत्नीलाई पनि गोली लागेको छ। प्रधानमन्त्री जोसेफले यो घटनालाई घृणित, अमानवीय र बर्बर भएको बताउनु भएको छ। मोइसे सन् 2017को फेब्रुअरीदेखि हाइटीका राष्ट्रपति हुनुहुन्थ्यो। उहाँमाथि भ्रष्टाचारका आरोप लागेको थियो। यस्तै सरकार विरोधी हिंसात्मक आन्दोलन पनि मच्चिएको थियो। उहाँले मुलुकको संविधानको पनि उल्लङ्घन गरेको विपक्षीहरूले आरोप लगाएका थिए। यस वर्षको सुरुवातमा हाइटीका राजधानी र अन्य सहरमा राष्ट्रपतिको राजीनामा माग गर्दै ठूलो आन्दोलन भएको थियो। मोइसेले यस वर्षको सुरुवातमै आफ्नो हत्या गरी हाइटीमा नै कू गर्न लागेको बताउनु भएको थियो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य उकालो लागेको छ। हिजो प्रति तोला 91,500 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 300 रुपियाँले बढेर प्रति तोला 81,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन पनि 300 रुपियाँले नै बढेर प्रति तोला 91,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य प्रति तोला 1,330 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। सबैको अपेक्षा अनुसार नै विश्व फुटबलका दुई चर्चित राष्ट्र ब्राजिल र अर्जेन्टिना 47औं संस्करणको कोपा अमेरिकाको फाइनलमा भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई पराजित गर्दै ब्राजिलसँगको फाइनल भिडन्त तय गरेको हो। यसअघि साबिक विजेता तथा घरेलु टोली ब्राजिलले गत संस्करणको उपविजेता पेरुलाई हराएर फाइनलमा स्थान पक्का गरिसकेको छ। अब आइतबार बिहान माराकान स्टेडियममा ब्राजिल र अर्जेन्टिना बीचको फाइनल खेल हुनेछ। वर्तमान विश्वकप फुटबलका स्टार खेलाडी लियोनल मेस्सीको कप्तानीमा अर्जेन्टिना यस पटक उपाधि जित्दै झन्डै 3 दशकको उपाधि खडेरी तोड्ने लक्ष्यमा छ भने ब्राजिलियन स्टार नेयमारले पनि केही समय अघि फाइनलमा अर्जेन्टिनासँग खेल्न चाहेको प्रतिक्रिया दिएका थिए। अर्जेन्टिनाले 14 पटक कोपा उपाधि जितिसकेको छ। यस पटकको च्याम्पियन बने सर्वाधिक 15 पटक जित्ने उरुग्वेको कीर्तिमान बराबरी गर्नेछ भने सर्वाधिक 5 पटक फिफा विश्वकप जितेको ब्राजिलले भने 9 पटक मात्र कोपा जितेको छ। युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेल आज राति हुँदैछ। बेम्बली स्टेडियममा हुने दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्दैछन्। इङ्ल्यान्ड र डेनमार्क बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। आज इङ्ल्यान्ड र डेनमार्क जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। यस खेलको विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। इटाली पहिलो सेमिफाइनलमा स्पेनलाई पेनाल्टी सुट आउटमा 4-2 ले हराएर फाइनल प्रवेश गरिसकेको छ। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रहेसँगै सामान्यदेखि पूर्ण बदली भएको छ। आज राति पनि लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या फेरि बढ्दै हिजो 2000बाट बढेर आज 3000 जनामा संक्रमण, थप 28 संक्रमितको मृत्यु। नेपालको मनसुन अवधिको पहिलो महिनामै औसतभन्दा बढी वर्षा, लगातार भएको वर्षाले विभिन्न स्थानमा क्षति, सतर्कता अपनाउन सरकारको अनुरोध।
गाउँ गाउँमा विद्युत पुगेपछि स्थानीय प्रविधिको विकास र विस्तार हुँदै डडेलधुरामा विद्युतीय मेसिनबाट ठेकी बनाउँदा उत्पादनमा वृद्धि। हाइटीका राष्ट्रपति जाभोनेल मोइसेको हत्या, पत्नीमाथि पनि गोली प्रहार, हत्यामा संलग्नहरूको भने अझै पहिचान हुन सकेन। र विश्व फुटबलका दुई चर्चित राष्ट्र ब्राजिल र अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा मेस्सी र नेइमार बीचको फाइनल खेलको सर्वत्र प्रतीक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।